ल आज म तपाईहरुलाई चाहिँ आर्गुमेन्ट चाहिँ कसरी पास गर्ने फंक्सनमा हैन भ्यालुको माध्यमबाट कसरी पास गर्ने त्यो सिकाउँदैछु है त। सर्वप्रथम हाम्रो ज्याम्प रन गरौँ। ज्याम्प रन छ अनि एउटा ब्राउजर अनि एउटा के चाहियो हामीलाई टेक्स्ट एडिटर हैन त। ल अपाची रन गरेँ मैले। ल अपाची पनि के छ हाम्रो रन भइसकेको छ। यसलाई मैले अहिले मिनिमाइज गरेँ। सर्वप्रथम हामीले एउटा नयाँ फाइल क्रिएट गरौँ। म यहाँ के गर्छु भन्दा एउटा नयाँ फाइल क्रिएट गरेँ। यसलाई मैले सेभ गरेँ। कहाँ सेभ गर्ने त हाम्रो जामको एसिड डक्स भित्र जीएमसी भन्ने फोल्डर छ त्यो भित्र फाइल नेम बनाऊ। अहिले हामीले के गर्न लागेको भन्दा फंक्सन बाइ भ्यालु फंक्सन बाइ फाइल भनेर चाहिँ .php भनेर एउटा फाइल बनायो। ठीक छ। यति गरिसकेपछि हामीले php को स्ट्यान्डर्ड ट्याग ओपन गरौँ। php एउटा फंक्सन क्रिएट गर्छु। फंक्सन अहिले मैले हेलो भन्ने फंक्सन दिएँ। अहिले मैले यहाँनिर के आर्गुमेन्ट पठाउँछु भन्दा एउटा कुनै नम्बर पठाउँछु। ठीक छ। नम्बर अनि म के गर्छु भन्दा यो नम्बरलाई इन्क्रिमेन्ट गर्छु है त। नम्बर इज इक्वल्स टु ल ठीक छ इन्क्रिमेन्टेड गरेर पठाउँछ यसले चाहिँ। यति गरेपछि मैले कुनै अर्को भेरिएबल बाहिर निकालेर कुनै एउटा अर्को भेरिएबल क्रिएट गरेर त्यसमा चाहिँ एउटा नम्बर स्टोर गर्छु। नम्बर 2 इज इक्वल्स टु 20 लेख्ने है त। अब माथिकोलाई कल गरौँ फंक्सनलाई हेलो अनि के भयो नम्बर 2 ठीक छ। नम्बर 2 हुनु पर्यो नि त। 2 सेमिकोलन एको के हुने भयो त हाम्रो त्यही नम्बर 2 के भएर आउँछ हेरौँ है त। यसलाई मैले के गरेँ फाइलमा गएर सेभ अल गरेँ। ठीक छ। यहाँसम्म मजाले बुझिन्छ। यति भइसकेपछि यहाँ जाउँ लोकल होस्ट जीएमसी हो। अब हाम्रो फाइलको नाम के थियो? फाइलको नाम के थियो? फंक्सन बाइ फाइल भन्ने थियो। क्लिक गर्ने 20 आयो। भन्न खोजेको यसरी पठाउँदाखेरि चाहिँ हाम्रो यसरी भ्यालु पठाउँदाखेरि यसमा चाहिँ इन्क्रिमेन्ट भएर आउँदैन। यसको लागि के गर्नु पर्छ भन्दा हामीले यसको चाहिँ के पठाउँछौँ त रिफ्रेन्स पठाउँछौँ। यो चाहिँ के भयो भन्दा पासिङ an argument to a function by value यो चाहिँ आर्गुमेन्ट चाहिँ के को थ्रुबाट पठाउने भ्यालुको थ्रुबाट पठाउने हो भने अब के गर्दैछु भन्दा अब चाहिँ बाइ रेफरेन्सको माध्यमबाट पठाउँदैछु। यसमा के हुन्छ भन्दा हामीले के पनि गर्दैनौँ। अघि हाम्रो कति देखियो त 20 देखियो। भन्न खोजेको जे भ्यालु नम्बर 2 भन्ने भेरिएबलमा स्टोर छ त्यही भ्यालु देखायो। यो हाम्रो फंक्सन भित्रै छिरेन किनकि हामीले के युज गरेछौँ आर्गुमेन्ट टु अ फंक्सन बाइ भ्यालु युज गरेछौँ। तर रिफरेन्स युज गरेर बल्ल यो एक्जिक्युट हुन्छ है त। हेरौँ है। यहाँनिर मैले यसको रिफरेन्स बनाउँछु। रिफरेन्सको लागि हामीले एम्परसेन्ड साइन युज गर्छौँ। फाइलमा जाउँ सेभ अल गरेँ। ठीक छ। एकचोटि रिफ्रेस गर्छु। ठीक छ। 25 आयो। 25 कसरी आयो त भन्दा यसमा इन्क्रिमेन्ट भएर यसको हामीले के पठाएको थियौँ रिफरेन्स पठाएको थियौँ। ठीक छ। जहिले पनि रिफरेन्स पठाउँदाखेरि कहिले पनि यहाँनिर हामीले भ्यालु पठाउन सक्दैनौँ। डाइरेक्ट न्युमेरिक भ्यालु पठाउन सक्दैनौँ। यहाँनिर जहिले हामीले के पठाउनु पर्छ भेरिएबल पठाउनु पर्ने हुन्छ। यो चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। आशा छ तपाईहरुले चाहिँ आज के रे भ्यालुको माध्यमबाट कसरी फंक्सनमा आर्गुमेन्ट पठाउने र
रिफ्रेसको माध्यमबाट कसरी फङ्सनमा आर्गुमेन्ट पठाउनु भन्ने कुराहरू बुझ्नुभयो होला। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर, लाइक र कमेन्ट गर्न नबिर्सनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।